नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको परदेश बहस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत परदेशमा भएका विकास र समृद्धिको मात्र नभई यस परदेशमा भएका विभिन्न विषयहरूको बारेमा उजागर गर्नेछौँ। चर्चित भन्दा विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता खालका सम्भावनालाई राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। दर्शकबिन, प्रदेश नम्बर 1 मा यति बेला कोरोना संक्रमितहरूको संख्या दिनौं बढ्न थालेको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा पनि कोरोना संक्रमितहरू दिनौं बढ्न थालेका छन्। सबैभन्दा बढी कोरोना संक्रमितहरू बालबालिकाहरूमा देखिएको छ भने कोरोना संक्रमणका कारण प्रदेश नम्बर 1 राजधानी हटस्पट बन्न थालेको छ। खुल्ला सिमाना भएका कारण आवत जावत गर्नेहरूको संख्या त्यतिकै मात्रामा बढिरहेको छ भने प्रदेश नम्बर 1 को राजधानी विराटनगर लगायत मोरङमा सुरक्षाको व्यवस्था कस्तो गरिएको छ त? आगामी योजनाहरू के ल्याइदैछ भन्ने विषयमा कुराकानी गर्नको लागि मोरङका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलालाई प्रदेश बहस कार्यक्रममा निम्ति आएका छौँ। यो भन्दा पहिले स्थलगत रूपमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रदेश 1 को राजधानी विराटनगरमा कोरोना संक्रमितहरू बढ्न थालेपछि स्वास्थ्य सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय मोरङले आग्रह गरेको छ। विराटनगर क्षेत्रका विद्यालयहरू एक हप्ता परीक्षाको तयारीका लागि बन्द गरिएको छ भने प्रदेश 1 को सीसीएमसी को बैठकले सभा सम्मेलन, गोष्ठी, हाट बजार बन्द गर्ने निर्णय गरिसकेको छ। रात्रिकालीन व्यवसायहरू बन्द गरिने भएको छ भने कोरोना संक्रमण फैलिन नदिन सर्वसाधारणहरूलाई अनिवार्य मास्क, सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले हात धुन सुझाव दिएको छ। खुल्ला सीमाको प्रयोग गर्दै चोर बाटो भएर आवत जावत गर्नेहरूलाई कडाई गरिने जिल्ला प्रशासन कार्यालय मोरङले जानकारी दिएको छ। विगत 1 वर्षदेखि मुख्य नाका बन्द हुँदा 63 किलोमिटर खुल्ला सीमाबाट सजिलै आवत जावत भइरहेको छ। यसरी चोर बाटो हुँदै आउने जानेहरूलाई रोक्न कडाई गरिने मोरङ प्रशासनले जनाएको छ। छिमेकी देश भारतमा कोरोना संक्रमितहरू बढेसँगै नेपालमा पनि दिनहुँ जसो संक्रमितको संख्या बढ्दै गएको छ। प्रदेश 1 मा पछिल्लो समय सक्रिय संक्रमितको संख्या 266 रहेको छ भने संक्रमितको संख्या 30,647 पुगेको छ। संक्रमित भएका मध्ये 29,909 जना संक्रमण मुक्त भएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो समय देखा परेको कोरोना संक्रमणका कारण प्रदेश 1 मा 2 जनाको ज्यान गएको छ। खुल्ला सीमा आवत जावतमा कडाई नगर्ने हो भने प्रदेश 1 मा कोरोनाको भयावह अवस्था आउनेछ। संक्रमितहरू बढ्न सक्ने भएकाले कोभिड उपचार केन्द्रहरूलाई तयारी अवस्थामा राखिएको मोरङ प्रशासनले जनाएको छ। स्वागत छ यहाँलाई प्रदेश बहस कार्यक्रममा। नमस्कार, धन्यवाद ताराजी। अहिले दोस्रो र अर्को कोरोना संक्रमितहरू फेरि बढिरहेका छन् हैन? यसै विषयमा हामी आज कुराकानी गर्नेछौँ। अहिले हाम्रो प्रदेश नम्बर 1 को राजधानी पनि हो विराटनगर र एउटा मोरङ जिल्लामा चाहिँ अहिलेको अवस्था कस्तो छ? पछिल्लो चरणमा मोरङमा पनि कोभिड बिरामीहरूको सङ्ख्या थपिँदै गएको देखिन्छ। करिब 25 गतेभन्दा अगाडि भनौँ, चैत 25 गतेभन्दा अगाडिको यसमा अवस्था हेर्दाखेरि हामीसँग त्यति धेरै मान्छेहरू थिएनन्। अझ केही दिन त्योभन्दा पनि केही हप्ता अगाडि त हामी शून्यमा थियौँ र एकदम शान्त जस्तो थियो र 25 गते पछाडि 27 गते पछाडि चाहिँ यो सङ्ख्याले ऱ्यापिड पुगेको छ र हिजोकोसम्म सङ्ख्या करिब 120 भन्दा बढी चाहिँ भएको छ। सबै हेर्दाखेरि सक्रिय सङ्क्रमित सङ्ख्या 120 भन्दा बढी देखिन्छ। प्रदेश नम्बर 1 कै सबभन्दा धेरै सक्रिय सङ्ख्या अहिले मोरङमा देखिएको छ र पछिल्लो चरणमा 2 जना, यो पछिल्लो जुन भने 27 गतेभन्दा पछाडि भने मैले 2 जना कोभिड सङ्क्रमितहरूको मृत्यु पनि भइसकेको छ र अनि हामीले सबै हस्पिटलदेखि लिएर सबै सेवाहरू यसपल्ट बिचमा कोभिडको बन्द गरेका थियौँ। जस्तै नोबेलमा अथवा विराटमा भएका ती हस्पिटलमा भएका सेवाहरू पनि बन्द जस्तै थिए र कोभिडको जुन सर्भिस त्यो दिइरहेका थियौँ कोभिडको सन्दर्भमा त्यो पनि बन्द जस्तै थियो। त्यहाँ कोही थिएनन्, डक्टरहरू आफ्नो क्षेत्रमा चाहिँ काम गर्दै गर्नुहुन्थ्यो र पछि हामीले उहाँ त्यो रिज्युम गर्नुपर्ने अवस्था भएर हामीले चाहिँ फेरि त्यसलाई व्यवस्थित गरेका छौँ। यसरी हेर्दाखेरि अहिले सङ्ख्या दिनानुदिन रूपमा बढ्दै गएको देखिन्छ।
होइन। यस्तो पनि हो, सबै कुराहरूमा सबै नबुझेको मान्छेहरू हुनुहुन्न। हामीले देखेका छौँ रेडियोको जिङ्गलमा पनि त्यही बजेको छ, अन्य कुराहरू पनि त्यही बजेको छ। गत वर्षभरि हामीले 1 वर्षभन्दा लामो समयसम्म लकडाउन पनि गऱ्यौँ, धेरै लामो समयसम्म लकडाउन पनि गऱ्यौँ। भर्खर लकडाउनका भनौँ न सकिएर अलिकति तग्निँदै आएको अवस्थामा छ, लकडाउन सकिएपछिको अवस्था छ। हुन त हाम्रो खुल्ला सिमाना छ भारतसँग, त्यो खुल्ला सिमाना अहिले पनि पुरा रूपमा खुलिसकेको अवस्था चाहिँ छैन। त्योभन्दा बाहेक अब लकडाउनबाट अलिकति नर्मल भएर सामान्य जीवन बिताउँदै गर्दाखेरिको अवस्थामा चाहिँ मान्छेहरूले आफ्नो दैनिकीमा अभ्यस्त चाहिँ हुँदै गरेको देखिन्छ। मान्छेहरू बिहानदेखि बेलुकासम्म विभिन्न कामकाजमा जाने, के गर्नेदेखि लिएर मनोरञ्जनका विभिन्न काममा गर्नेछन्। र पछिल्लो चरणमा अब आर्थिक गतिविधि लगायतको हिसाबले र प्रदेश राजधानी भएको हिसाबले अनि शैक्षिक तथा अन्य हब भएको कारणले गर्दा विराटनगरको जनघनत्व पनि बढी छ र मान्छेहरूको आवत जावत लगायतको धेरै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब थाहा नपाएको भन्ने चाहिँ छैन, नागरिकहरूले नबुझेको अथवा कोरोना के हो भनेर थाहा नपाएको अवस्था चाहिँ होइन। यद्यपि विभिन्न किसिमको कार्यक्रमहरू, विभिन्न किसिमका फङ्सनहरू, विभिन्न किसिमका मेला जात्रा वा खेलकुद कार्यक्रमहरू र अन्य विभिन्न चाडपर्वहरू जस्तै केही अगाडि फागु सकियो, फागु जस्ता चाडपर्वहरू ती सबैमा संलग्न भएको हुनाले मान्छेहरूले अलिअलि बिर्सेको चाहिँ हो मान्छेले बिर्सेको अथवा अलिअलि इग्नोरेन्स गरेको अथवा कोभिड भनेको केही होइन रहेछ भनेर अलिअलि लापरवाही गरेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि भनौँ न यसमा चाहिँ मास्कहरू पनि नलाउने, सामाजिक दूरी कायम नगर्ने, अब त्यस पछाडि पहिलेको जस्तै कोभिडभन्दा पूर्व अवस्थामा जस्तै मान्छेहरूले अलि सहज रूपमा लिएको चाहिँ देखिन्छ। तर पछिल्लो चरणको जुन वेभ, सेकेन्ड वेभ भन्छौँ हामी, दोस्रो चरणको जुन वेभ आएको छ त्यसले अलिकति मान्छेहरूलाई झस्काउने चाहिँ काम गरेको छ। अलिकति भनौँ न पहिले उमेर पुगेका मान्छेलाई देखेको थियो भने अहिले कम उमेरका मान्छेहरूलाई पनि यसले चाहिँ सताउन थालेको छ भनेर आइरहेको छ। यसर्थ केही समस्याहरू चाहिँ थपिएको छ र हामी यसमा बेपरवाह अथवा थाहा नपाएको अवस्था चाहिँ होइन। यद्यपि यदि मान्छेको जीवन नर्मल्ली नै राख्ने अवस्था रह्यो भने त्यसमा प्रशासनले गएर अथवा हस्तक्षेप गरेर यसो गर त्यसो गर भनिरहनु पर्ने अवस्था चाहिँ होइन। त्यसमा सतर्कता भनेको नागरिक आफ्नै हो। जस्तै हामी अरू बेला पनि बिरामी हुन्छौँ, जस्तै न्युमोनिया अरू बेला नै होला, त्यसै गरी मान्छे बिरामी भएर जाडा पखला लागेर अथवा अन्य कुनै कारणले अथवा हस्पिटल जाने गर्ने अथवा चाहिँ प्रेसर बढेर अथवा मुटुको रोग भएर विभिन्न किसिमका रोगी भएर मान्छेहरू हस्पिटल जाने त पहिले पनि चलिरहेछ। अब जब हामी नर्मल अवस्थामा पुग्छौँ भने त नागरिक आफै सचेत भएर आफ्नो व्यवस्था गर्छ, स्वास्थ्यको ख्याल गर्छ भन्ने नै हो। र अहिलेको अवस्था हामीले त्यही स्टेज सोचेको भनौँ न, अहिले त्यति अवस्था त्यति जबरजस्ती गरेर तपाईँले यसो गर्नुहोस् है भनिरहनु पर्ने अवस्था छैन र यहाँको नागरिकलाई त्यसो गर्नुपर्छ भन्ने अवस्था नरहेको हिसाबले नै हामीले चाहिँ केही त्यति धेरै गरेका छैनौँ। यद्यपि यसको बारेमा हामी जानकार छौँ र यस्तो भइरहेको छ भनेर हामी बुझिरहेका छौँ। अब यसरी नै गर्दै गयो भने त भोलि यो अवस्था भयावह हुनसक्छ होइन, यसको तयारी चाहिँ के गरिराख्नु भएको छ? अब यो एउटा तपाईँले भनेको एकदमै सही प्रश्न हो, भयावह हुनसक्छ यदि हामीले यसलाई लापरवाही किसिमले छोड्यौँ भनेदेखि। हिजो पनि हामी निरन्तर रूपमा त्यही भनेको थियौँ, कोभिड सकिएको छैन, कोभिडले अलिकति विश्राम लिएको मात्रै हो, फरक किसिमले आउन सक्छ भनेको थियो र जुन अहिले देखिँदै पनि आएको छ। यसर्थ सतर्कता सधैँभरि जरुरी छ। अहिले हामीसँग एउटा हस्पिटल छ, कोभिड हस्पिटल, त्यसमा 180 बेडहरू छन्, त्यसमा 130वटा त अक्सिजन सहितको बेडहरू छन्। त्यसलाई रिज्युम गरेका छौँ, त्यसलाई व्यवस्थित गर्दै गएका छौँ। त्यो डाक्टरदेखि लिएर अन्य स्टाफहरूलाई तोकेर काम गर्ने सुरु भएको छ। त्यसै गरी अब आज मात्रै हामीले PCCMC को बैठक, प्रदेश स्तरीय कोभिड व्यवस्थापन केन्द्रको बैठक पनि बस्यौँ र त्यहाँबाट केही निर्णयहरू भएको छन्। एउटा हाम्रो आफ्नो कार्ययोजना तयार गर्ने र त्यसलाई स्वीकृत गर्ने र त्यस पछाडि सीमालाई अलिकति व्यवस्थित गर्ने, अनि त्यसपछि मेला जात्रा पर्वहरू जुन प्रदेशभरि सञ्चालन हुन्छन् त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ भनेर प्रदेश स्तरीय कोभिड व्यवस्थापन केन्द्रबाट निर्णय भएको छ भने अब हामी तत्कालै आफ्नो जिल्लामा DCCMC को बैठक बसेर त्यसलाई पनि मेटलाइज अथवा उसमा गर्छौँ र निर्णयलाई कार्यान्वयन गर्दै लैजान्छौँ। एउटा विषय। दोस्रो विषय, हिजोभन्दा अलिकति फरक किसिमले के कुरा सोच्नुपर्छ भन्ने लाग्छ। फरक भनेको चाहिँ के भने जस्तै हामीले रात्रिकालीन व्यवसायहरूलाई धेरैसम्म छोडेका छौँ भने त्यसलाई अलिकति कम गर्नुपर्ने अवस्था हुनसक्छ। रातमा कर्फ्यूहरू लगाउनु पर्ने अवस्था रहन सक्छ। त्यसै गरी आवाज जावतलाई भनौँ न, जसरी अहिले अलिकति कुलो किसिमले भारततर्फ जाने आउने भइरहेछ त्यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था हुनसक्छ। अनि भोलि सामाजिक दूरी र त्यस पछाडि मास्कका कुराहरूलाई हामीले जुन अनिवार्य रूपमा भनेका छौँ त्यो पालन नगर्दाखेरि कानुनी कारबाही गर्नुपर्ने हुनसक्ने अवस्था रहन सक्छ। त्यसै गरी शैक्षिक संस्थाहरूमा चाहिँ अलिकति बढी भएर गयो भने अब शैक्षिक संस्थाहरूलाई चाहिँ व्यवस्थित गर्न अथवा आलो पालो गराउने अथवा अरू कुनै भनौँ न स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने गरी केही अनुगमन लगायत कामहरू गर्ने अथवा बन्दै गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यी विविध कुराहरू चाहिँ हुनसक्छन् र त्यसको लागि हामी आफ्नो ठाउँबाट छलफल
सफल तयारी र भनौँ न कसरी गर्ने भन्ने विषयमै हामी लागिरहेका छौँ। निरन्तर रूपमा हामी छलफलमा छौँ। अनि सरकारले त देशका 14वटा सहरमध्ये एउटा मोरङ पनि परेको छ होइन, विराटनगर पनि परेको छ विद्यालयहरू बन्द गर्ने भनेर। आज तपाईँहरूको मिटिङ पनि बस्यो होला, के निर्णय गर्यो? त्यसको अब हुन त माथिबाट आएको कुरालाई मैले यसरी यो भन्नु परेन होइन। सायद कुनै इन्डिकेटेड बेसिस भएर नै त्यसलाई निर्णय गरेको हुनुपर्छ। अहिले अथवा भनौँ न 100जनाभन्दा पनि बढीको सङ्ख्यामा सक्रिय सङ्क्रमित भएको कारणले यसरी तोकिएको हुनसक्छ। त्यसकै आधारमै अहिलेकै आधारमा भनौँ न जहिले देखिएको छ त्यसकै आधारमै बन्द गरिहाल्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ छैन होइन। स्कुल तर अब भोलिका दिनमा अलिकति सङ्क्रमित सङ्ख्या बढ्यो, विद्यार्थीहरूमा चाहिँ सङ्क्रमण धेरै देखियो भनेदेखि त्यसलाई रोक्नुपर्छ भन्ने नै हो। जस्तै हिजो पनि हामी सुरुका दिनमा हामीले त्यही गऱ्यौँ, विद्यालय बन्द गऱ्यौँ, परीक्षा बन्द गऱ्यौँ। तर त्यसको प्रभाव अहिले कति परेको छ भनेर हेर्नुपर्छ। वास्तवमा विद्यार्थीहरूको भविष्य त 1 वर्षभन्दा पछि धकेलिएको छ सबै क्षेत्रको। प्लस 2मा गरेका नानीहरूको होस् अथवा पढ्दै गरेका होस् अथवा एससी दिने मान्छेहरूको होस् तलका होस् सबैको त्यो समस्या देखिएको छ। शैक्षिक क्षेत्रलाई त्यसरी हतार गरेर गरिहाल्नु चाहिँ होइन, तर सावधानीपूर्वक हेर्न जरुरी छ। अब साँच्चै के अरे बालबालिकाहरूमा चाहिँ बढी सङ्क्रमण देखिने अवस्था रह्यो भने उनीहरूको स्वास्थ्यभन्दा ठुलो कुरो त हाम्रो अरू त रहनलाई त्यसभन्दा सबभन्दा पहिलो त स्वास्थ्य नै हो, त्यसमा ध्यान दिनुपर्छ। तर अहिलेकै अवस्थामा त्यति धेरै अत्तालिहाल्नुपर्ने अवस्था त्यो चाहिँ मैले आजकै अवस्थामा चाहिँ देखेको छैन। तर भोलिका दिनहरूमा योभन्दा बढेर गयो, मास रूपमा गयो अथवा त्यसले ठुलो स्केलमा चाहिँ प्रभावित पार्यो, विद्यार्थीहरू के अरे बिरामी हुने अवस्था रह्यो भने त्यसमा हेर्नुपर्छ, सचेतता पाउनु जरुरी देखिन्छ। त्यसका लागि सबभन्दा पहिलो त विद्यालय व्यवस्थापनले त्यहाँ हेर्नु पर्यो। एक दोस्रो कुरा हामी हाम्रा पालिकाहरूलाई चाहिँ अब माध्यमिक तहसम्मको शैक्षिक व्यवस्थापन गर्ने जिम्मेवारी, शैक्षिक क्षेत्रको व्यवस्थापन गर्ने जिम्मेवारी सम्बन्धित पालिकालाई छ। सम्बन्धित पालिकाहरूले त्यो हेर्नुहुन्छ। त्यसपछि पनि भएन भने हाम्रो ठाउँबाट अथवा डिसिसिएमसीबाट गर्नुपर्ने निर्णय गराएर कार्यान्वयनमा जान्छौँ। र भाइ बहिनीहरूको स्वास्थ्य सुरक्षालाई हामीले चाहिँ एकदमै उसमा संवेदनशील भएर हेरेका छौँ। हामी मोनिटरिङ पनि गरेर बुझिरहेका पनि छौँ र योभन्दा अझ प्रतिकूल भयो भने गर्ने हो। तर अब केन्द्रबाट कसरी राखियो त्यसकै आधारमा बन्दै गरिहाल्नुपर्छ भन्ने आजको सम्म चाहिँ छैन। तर भोलिका दिनमा यो बढ्दाखेरि चाहिँ हामी सचेत हुनुपर्छ। तर महानगरपालिकालाई त 7 दिनको छुट्टी दिने र त्यस पछाडि गर्ने भनेको छ होइन, त्यो चाहिँ के हो? होइन, उहाँहरूले आफ्नो केही तथ्यहरूमा राखेर केही कुराहरू गर्नुभएको होला, सायद परीक्षा अन्य कुराहरूमा व्यवस्थापन गर्नुभएको होला। त्यसमा उहाँहरूले गरेको कुरामा मेरो कुनै छैन। अघि नै भन्नुभयो नि तपाईँले माथि केन्द्रबाट पनि यसलाई 14वटा जिल्ला अति प्रभावित जिल्लाहरूमा राखेको छ भनेपछि यसमा हेर्नुपर्ने हुन्छ। तर महानगर जुन फेरि एउटा तथ्याङ्कको आधारमा हेऱ्यो भने झन्झनै यो भनौँ न धेरै पोर्सन चाहिँ महानगरकै देखिन्छ। अरू पालिकाहरूको थोरै, जस्तै हिजो मात्रै मलाई चाहिँ 23जना कतिजना देखिँदाखेरि चाहिँ 2-3 जना मात्रै बाहिरको थिए र धेरै यहाँको मान्छेहरू छन्। यसको अर्थ भनेको महानगरमा अलिकति छ। त्यसको सबभन्दा ठुलो कारण चाहिँ हो बालबालिका, त्यो तथ्यहरू पनि आउला, पक्कै त्यसलाई पनि विश्लेषण गरौँला। र यसको कारण चाहिँ के छ भने हाम्रो भारतसँग खुला सिमानामा सबभन्दा बढी प्रत्यक्ष प्रभाव पर्ने रानी लगायतबाट आउने ठाउँ भएको हुनाले अलिकति बढी भएर पनि होला, त्यो पनि रहेछ। र अनि आवत जावत अनि अरू काममा पनि धेरै रहिरहने र अब कतिपय त हाम्रो अब यो समस्या के छ भने भारतको विद्यार्थीहरू यता आएर पढ्ने, यताको विद्यार्थीहरू उता गएर पढ्ने पनि रहेछ। त्यो कहीँ ठाउँमा त्यो पनि रहेछ। त्यसले पनि अलिक केही प्रभाव पारेको होला। तिनी कुराहरू अब त्यसलाई हेरेर गर्न सकिन्छ। हामीले अहिले पछाडि चुट्टी जुन यो दोस्रो चरणको लहर आइरहेको छ होइन, यति बेला चाहिँ कुनै सूचनाहरू जस्तो निकालेका छैनौँ, गरेका छैनौँ र? होइन, यसमा चाहिँ माइकिङहरू लगायत गर्न लगाएका छौँ। विभिन्न सङ्घ संस्था निकायहरूले गरिरहनु भएको छ, पालिकाहरूले गरिरहनु भएको छ। र अरू त्यस्तो भनौँ न जस्तै आवत जावत गर्ने कुराहरूलाई व्यवस्थित गर्ने कुराहरूलाई र तीलाई त हामी सधैँ नै लागिरहेका छौँ। हाम्रो प्रहरी लगायत सबै सुरक्षा निकायहरू त्यसमा अलर्ट हुन्छ। अर्को कुरा भनेको चाहिँ यो सधैँभरि हामीले भन्न गरेको चाहिँ 2-3टा कुरा चाहिँ, एउटा सेनिटाइजरको प्रयोग गरौँ, दोस्रो चाहिँ भौतिक दूरी कायम गरौँ होइन, भौतिक दूरी कायम गरौँ र मास्क अनिवार्य के अरे लगाउँ। यी 3टा कुरा चाहिँ हामी सधैँ नै भनिरहेका छौँ। स्वास्थ्यको मापदण्डको अथवा प्रोटोकलमा यो पर्छ। तर अब यो कतिपय ठाउँहरूमा जस्तै हिजो मात्रै सकियो, हाम्रोमा विराट गोल्ड कप सकियो होइन। हिजो मात्रै त्यहाँ हेर्नुभयो भने करिब 7,000 मान्छेहरू त्यहाँ जम्मा भएको थियो है। किनभने त्यो पहिले त 4,000 भन्ने त, तर तल सबै बस्दाखेरि 7,000 मान्छे जम्मा भएको थियो। एकै ठाउँमा 7-8 हजार मान्छे जम्मा भयो भने त्यसले पार्ने थियो। एउटा मात्रै सङ्क्रमित भयो भनेदेखि भोलि ट्रेसिङ आउटै गर्न सक्ने गरी जान सक्ने अवस्था चाहिँ रहन्छ। हिजो मात्रै हामी यस खेलकुद गरिरहेका छौँ। अहिले पनि हाम्रो चाहिँ के अरे राष्ट्रपति रनिङ सिल भनेर चाहिँ बेलबारीमा चल्दैछ। अब यी विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। सामूहिक यस्ता कार्यक्रमहरूले चाहिँ भोलि मास स्कुलमा प्रभाव पार्न सक्छन्। अहिले तत्कालै चाहिँ हामीले गर्नुपर्ने काम भनेको त्यस्ता कुरालाई चाहिँ बिस्तारै कम गर्दै जानुपर्ने रहेछ।
भनेपछि मास्क पनि कम लगाइरहेका छन् अहिले मान्छेहरू डराउनु चाहिँ डराएका छैनन् होइन मान्छे डराएको छैन यस्ता सबभन्दा ठुलो कुरा के अरे सबभन्दा पहिले त व्यक्ति आफै सचेत हुनुपर्छ एउटा दोस्रो कुरा सरकारले यदि घोषणा गर्यो भने त्यसलाई कम्प्लाइन गर्नुपर्छ त्यसलाई पालना गर्नुपर्छ पालना गर्ने कुराहरू भएको छ कि छैन भन्ने कुरा हुन्छ कहिलेकाहीँ गर भन्दा पनि नलाइदिने मान्छे आफै र सबभन्दा पहिले डराएर लाउनुपर्छ है भन्ने सचेतना भयो भने एउटा सहज हुन्छ र भएन भने त्यसले चाहिँ समस्या चेतना गर्छ अब अहिले चाहिँ हामी कहाँ के भने केही हुन्न कोरोना भनेको केही होइन भन्ने किसिमले चाहिँ मान्छेहरूले ल्याएको छ त्यो चाहिँ एउटा समस्या हो हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ छोटो विश्रामपछि पुनः हामी आउनेछौँ कहाँबाट आयो रिजालको प्रो 5 लेयर भएको 1000 लिटरको ट्याङ्की खरिद गर्दा 2500 रुपियाँ बराबरको मास्क र सेनिटाइजर फ्री रिजालको प्रो 5 लेयर भएको ट्याङ्की पैसामा सेनिटाइजर र मास्क सित्तैमा विश्वास बढ्छ सम्बन्ध जोड्छ रिजालको पाइप एन्ड फिटिङ्स स्वागत छ यहाँलाई पुनः कार्यक्रममा हस् धन्यवाद फेरि मुख्य बोर्डर बन्द पनि छ अझै पनि होइन तर खुल्ला चोरबाटबाट आउनेहरूको घुइँचो चाहिँ यति धेरै छ प्रशासनले कति कडा गरेको छ भनेर पनि आइरहेको छ तर हामीले त्यहाँ गएर हेर्दा पनि कडा गरेको पाइँदैन यसलाई किन रोक्न नसक्ने होइन यो एउटा वास्तवमा हाम्रो समस्या पनि हो अथवा पनि हो नेपाल भारत सीमाको विशिष्ट अवस्था रहेछ एउटा कसैले हेर हामी सीमा भने टक्कै बन्द हुन्छ भन्ने सोच्छौँ त्यो एउटा होइन किनभने हाम्रो त कतिपय ठाउँमा सीमा नै छैन भने जस्तै लाग्छ 10 गजा छ 10 गजाभन्दा बाहेक अन्त्य त्यो मान्छे जहाँबाट जसरी पनि जान सक्ने अवस्था छ किनभने हामीले तार बन्देज काहीँ लगाएको अवस्था छैन जान्छन् एउटा दोस्रो विषय भनेको यति लामो समयसम्म नेपाल र भारतको सीमा कहिल्यै पनि बन्द भएको थिएन बन्द भएको अवस्था पनि थिएन किन दोस्रो कुरा तेस्रो कुरा हाम्रा आफ्नै विशिष्ट अवस्थाहरू पनि रहेछन् जस्तै वारिपारीको पारिवारिक सम्बन्ध छ पारिवारिक सम्बन्ध छ जाने आउने छ कारोबार छ व्यवसाय छ खेतीपाती छ यताका मान्छेले उता गरेको छ उताका मान्छे यता गरिरहेको अवस्था पनि छ त्यसैले सधैँभरि चाहिँ कतिपय कुराहरू चाहिँ एउटा अर्कोसँग आश्रित भएर बसेको अवस्था देखिँदो रहेछ र अर्को विषय भनेको चाहिँ यो साह्रै छुटाउनु नहुने कुरा भनेको हाम्रो साह्रै धेरै ठुलो परनिर्भरता रहेछ परनिर्भरता के भन्छ भने तपाईँ 1 केजी नुन किन्न पनि पारी 1 केजी चिनी किन्न पनि पारी पिठो किन्न पनि पारी एउटा साडी किन्न पनि पारी अथवा अन्य कुनै कुराहरू कामका लागि पारी जाने किनभने तुलनात्मक रूपमा यहाँभन्दा त्यहाँको बजार सस्तो छ एक त त्यही उत्पादन हुन्छ दोस्रो सब्सिडीदेखि लगायतको हुन्छ तेस्रो भन्सार लगायतका सुविधाहरू कम हुने बित्तिकै सस्तो पर्छ त्यसैले मान्छेहरूको जहिले पनि त्यहाँ जाने देखिन्छ अर्को एउटा अझ भुल्नु नहुने के छ भने यो वारिपारी गरेर जीविका चलाउने चाहिँ ठुलो समूह पनि यहाँ रहेछ ठुलो समूह के भने तपाईँ वारीको सामान ल्याउनुहुन्छ पारी लानुहुन्छ वा त के गर्नुहुन्छ यो एउटा कहिलेकाहीँ वास्तवमा यसको अलिक फरक एङ्गलबाट हेर्नुपर्छ यी सबै कारणले गर्दाखेरि अहिले सीमामा केही कुराहरू हामीलाई प्रेसर छ जस्तै मूल नाका अहिलेसम्म नेपाल सरकारले 2076 साल चैत 5 गते सीमा बन्द गरेपछि लगभग त्यस बेलादेखि खुलेको छैन र हामी भारततर्फ कुनै समस्या छैन जान सकिन्छ तर भारतबाट आउने कुरामा चाहिँ त्यहाँ निश्चित शर्तहरू पुरा गरेर जस्तै पीसीआर चाहिँ सजिलो छ तर यहाँको त्यो एउटा कुरा के हो भने छोडिदिँदाखेरि सस्तो सजिलो भएको त्यसमा आउँदाखेरि नेपाल आउँदाखेरि के गर्नुपर्छ भने 72 घण्टाको पीसीआर रिपोर्ट ल्याउनुपर्छ त्यहाँ चाहिँ त्यो हाम्रो एउटा के अरे सीसीएमसीको चाहिँ पोर्टलमा रजिस्टर गरेको हुनुपर्छ त्यो चिट लिएर आउनुपर्छ यी सबै कुराहरू अलिकति काम लाग्छन् अब त्यो गरेर आउन कोही नचाहने एउटा कुरा दोस्रो विषय मैले भने तपाईँ बिहानै फुत्त निस्केर गएको छ पारीबाट सामान किनेर हतार फर्कने मान्छेहरू त्यो सबै अब उहाँ चाहिँ 72 घण्टाको रिपोर्ट लिएर आउने त चान्सै भएन त्यसले भागेर जाने मान्छेहरू अब भागेर जाने मान्छेहरू सकेसम्म मूल नाकाभन्दा बाहिरको नाकाबाट प्रयोग गरेर अथवा नाका भन्नुहुन्छ हाम्रो 63.8 किलोमिटर झन्झनै सीमा छ त्यसमा 37 वटा त जाने आउने ठाउँ छन् अरू सबै खुल्ला ठाउँ हो जहाँबाट जसरी पनि जान सकिन्छ त्यस्तो ठाउँहरूमा जाने आउने चलि नै रहँदो रहेछ एउटा कुरा र दोस्रो कुरा मूल नाका हो भए पनि हामीले व्यावहारिकताका हिसाबले हिजो अलि सबैतिर दुवैतिर कम हुँदाखेरि भारततर्फ पनि कम थियो हाम्रोतर्फ पनि कम थियो भनेदेखि सामान्यतः जाने आउनेलाई त्यति धेरै टाइट नगरेको अवस्था पनि हो अबको दिनमा यदि सङ्क्रमण बढ्दै जान्छ र यसरी जानु
गर्ने अवस्था रह्यो भने त्यसलाई टाइट गर्नुपर्छ र अरू चोर बाटोबाट जो मान्छेहरू दैनिक सामानहरू किन्न जान्छन् तिनीहरूलाई रोक्नुपर्छ, रोक्छौँ। र हाम्रो यहाँ बजारमा सामान नपाउने अवस्था होइन, सबै किसिमको सामान जे सामान त्यहाँ पाइन्छ सामान यहाँ पाइन्छ, थोरै मूल्यमा मात्रै फरक हो। अब त्यति मात्रै फरक हुँदाखेरि पनि मान्छेहरूको घुइँचो पारिरहेको छ। अन्य कारणले गर्दा त्यस्तो समस्या भएको होइन, सामान किन्न दैनिक रूपमा चलाउनका लागि वारिपारि गर्ने मान्छेको कारणले गर्दा भएको छ। त्यसलाई व्यवस्थित हामी गर्छौँ र जान उता न उता चाहिँ सङ्क्रमण बढ्ने मान्छेहरू आफै पनि सचेत हुन्छन्, नजालान् पक्कै पनि आश गरौँ, किनभने यता सङ्क्रमण हुन्छ, बिरामी हुन्छ, भोलि त्यसले चाहिँ मान्छेको ज्यानै लिन सक्ने अवस्था रहन्छ भने पक्का पनि जानुहुन्न। त्योभन्दा पनि पहिले हामी यसलाई बन्द गर्छौँ र हामीले हिजो चाहिँ अन्त तपाईँले अघि भन्नुभयो अन्तभन्दा टाइट गरेको छ। अन्त त्यही हो, सबैले छोडिदिनु भयो, केही नगरिकन ल जा केही छैन भनिदिनु भयो। जस्तै अन्त अरू नाकामा होलान्, त्यहाँ जान्छन्, सुइँ वारिपारि गर्छन्। हामी कहाँ चाहिँ हामी के भन्यौँ, मूल नाकाबाट आउँदाखेरि कम्ती त्यही पिसिआर ल्याऊ। अब पिसिआर यहाँको मान्छे चामल किन्न गएको मान्छेले पिसिआर रिपोर्ट त लिएर आउने अवस्था रहेन, त्यसैले त्यो मान्छे के गर्छ भने भागेर अर्को ठाउँबाट जाने हो। त्यही कारणले अन्य नाकाहरू धेरै चहलपहल देख्यो, नाका के भन्नु अन्य ठाउँबाट चाहिँ बढी चहलपहल र मूल नाका चाहिँ कम देखेको। जो मान्छेहरू भारत बसेर लामसाङ बसेर आउनुहुन्छ उहाँहरू मूल नाकै प्रयोग गर्नुहुन्छ। त्यहाँ त्यो दुईवटा कुरा छ, हेल्थ डेस्क छ, त्यहाँ जाँच त पाइन्छ, अलिक शङ्कास्पद देख्यो भने एन्टिजेन परीक्षण हुन्छ, त्यो सबै कुरा छ। मूल नाकाबाट जानको सहज पनि छ र हामीले त्यहाँ प्रहरी प्रशासनलाई अस्तिको बैठकबाट निर्णय गरेको थियो, कम्तीमा पनि त्यो बाटो प्रयोग गर्ने मान्छेलाई सकेसम्म मूल बाटोबाटै प्रयोग गरौँ। तर अब त्यसमा आउँदा बित्तिकै तपाईँ 72 घन्टाको पिसिआर भन्नुहुन्छ, भन्ने बित्तिकै कोही आउने अवस्था छैन। किनभने अहिले भर्खर निस्केर मान्छे कोही जाँदैछ, पिठो किन्न तपाईँ त्यहाँ मान्छे पारी जाँदैछ, साडी किन्न पारी जाँदैछ, विवाह व्रत बन्द भए जाँदैछ, माथि काठमाडौँदेखि मेला गरे भनौँ यहाँ चाहिँ कुनै कार्यक्रम गोष्ठी सेमिनारमा आयो भने त्यो पनि सामान किन्नको लागि भए पनि पुग्दैछ। यो कारणले गर्दाखेरि अलिकति समस्या भएको, त्यसलाई व्यवस्थित गर्न जरुरी छ। सर, अहिले यो जुन कोभिडको पछाडिको चोटि जुन बढ्दै गएको छ नि, यति बेला सेमिनार गोष्ठी कुनै त्यस्ता भिडभाडका कार्यक्रम नगर्ने भनिएको छ, तर विराटनगरमा भनौँ न मोरामा त्यस्ता कार्यक्रमहरू रोकेको पाइँदैन, किन? हिजोसम्म त मैले अघि नै भने अहिले गोल्ड कप चलिरहेको थियो, त्यसमा त्यही कारणले पनि कतिपय हामी रोकेको पनि छैनौँ। अब यसलाई क्रमशः हामी रोक्दै जान्छौँ। हाट बजारहरूलाई पनि अलिक व्यवस्थित गरेर अथवा रोक्नुपर्ने अवस्था देखिएको छ। हाट बजारहरू, गोष्ठीहरू, यस्ता मेला जात्राहरू सबै कुराहरू, मेला जात्राहरू विभिन्न नाममा गरिने कुराहरू छन्, यिनलाई पनि रोक्नुपर्छ, यसलाई कम गर्नुपर्छ। नत्र भनेदेखि यसले सङ्क्रमणको दरलाई एकदम स्पिड आउट गर्नलाई फैलाउनमा सहयोग गर्छ। यसलाई कम गर्नुपर्छ अहिलेको अवस्थामा। त्यस्तो छुट्टै त केही छैन। अब सामाजिक विकास मन्त्रालयले केही गरिरहेको छ भने फरक विषय हो। हाम्रै ठाउँबाट चाहिँ त्यस्तो छुट्टै केही गरिरहेको छैन। जे काम अहिले हामी गरौँ न, भोलि हिजोकै कुराहरूलाई सिक्दै गर्दै जाने हो र छुट्टै किसिमले तपाईँले भने जस्तै अब भोलि 10,000 मान्छे एकैचोटि बिरामी देखियो भने के गर्ने भन्ने अवस्था भयो भने त्यो एउटा चाहिँ हामीलाई गम्भीर चुनौती हुनसक्छ। किनभनेदेखि हाम्रो त क्षमता अहिले भनेको कोभिडमा 150-180 जना राख्न सक्ने छ होइन। अब त्यसपछि अरू हस्पिटलहरूमा 100 जना केही रहलान्। अब त्योभन्दा धेरै ठुलो अवस्था चाहिँ छैन। बनाएको पनि छ नि सर, पछाडि त्यसकै क्षमता नै, होल क्षमता नै 180 जनाको। 180 जनाको त्यसमा 130 जनालाई चाहिँ भेन्टिलेटर अथवा अक्सिजन सहितको व्यवस्था छ। त्यो चाहिँ राम्रो व्यवस्था भएको छ। यद्यपि त्यो पनि अब भनौँ न हिजो त अब कोभिड सकियो भनेर हामीले बन्द जस्तै झन्झनै गरिसकेको अवस्था हो। तर अब त्यसको लागि थप जनशक्ति, थप व्यवस्थापन अरू गर्दै जानुपर्ने छ। र त्योभन्दा बाहेक चाहिँ अन्य सम्बन्धित जिल्लाहरूमा नेपाल सरकारले के भनेको छ भने प्रत्येक जिल्ला अस्पतालमा 10वटा बेड चाहिँ कोभिड पेसेन्टको लागि राख भनेर निर्णय गरेको छ। त्यो अनुसार त्यो व्यवस्था पनि हुँदैछ, भइरहेका छ। अब यहाँ त त्यही कोशी अस्पताल हो हाम्रो जुन रहेको छ। कोशी अस्पतालमा हामी त्यसकै एउटा एनएक्सको रूपमा चाहिँ काम गरिरहेको छौँ भने त्यसले कोशी कोभिडले काम गरिरहेको छ भने अन्य अब ठुला चाहिँ भनौँ न टिचिङ हस्पिटलहरू छन्, उनीहरूले पनि आफ्नो व्यवस्थापन गरिरहेका छन्। अब अन्यलाई सबै निजी क्षेत्रदेखि सरकारी क्षेत्रले सबै सँगसँगै काम गर्नुपर्ने अवस्था आउँछ र त्योभन्दा बढी अवस्था रह्यो भने सरकारले त्यसको लागि स्पेसिफिक केही निर्णयहरू गरेर अगाडि बढ्ला। मोरङको व्यवस्थापन गर्ने काममा त सरहरू पनि हुन्छ नि त होइन? हुन्छ होइन, हाम्रो हुन्छ, त्यसमा कुनै भएन। हामी हरेक हिसाबले विपदका हरेक चरणमा हरेक ठाउँमा हामी काम गर्छौँ, सँगै काम गर्छौँ। जस्तै अब हस्पिटल बनाउने काम त सामाजिक विकास मन्त्रालयले गर्ला होइन, अथवा त्यसको काम गऱ्यो भने पनि हामी त्यसलाई सहयोग फेसिलिटेसन गर्ने कामहरूमा अथवा साइडमा बसेर काम गर्ने कुराहरूमा हामी गर्छौँ। विपदका प्रत्येक काममा हामी जोड्छौँ, सँगै हुन्छौँ।
भनेपछि भोलि भयावह अवस्था आयो भने पनि हामी चाहिँ योजनाबद्ध तरिकाले काम गर्न सक्छौँ भनेर चाहिँ तयारी अवस्थामा तर अहिलेको तयारीले जस्तै भनौँ ठुलो स्केलमा आयो भनौँ न 10,000 मान्छेहरू एकैचोटि बिरामी हुने अवस्था आयो दिनमा चाहिँ 5,000 2,000 मान्छे देखिने अवस्था आयो भने अहिलेको अवस्थाले धान्दैन त्यसमा प्रष्ट हुनुपर्छ हाम्रो अब क्षमताले अनुभवी पनि भयो नि त सर हामी अगाडिको वर्षदेखि यो सुरु भएको होइन अनुभवी भन्दा पनि हामी जुन्न सक्ने छौँ भन्ने त भएको छ हामीलाई कोरोनासँग होइन तर जुन सेकेन्ड वेभ भनेको छ सेकेन्ड वेभबाट देखिने फरक किसिमको प्रकृति अनि म्युटेन्ट भएर आउने कुराहरू अनि त्यसले पार्ने प्रभावहरू चाहिँ अलिक डर लाग्दा भएको हुनाले मात्रै हो होइन अरू अनुभवको हिसाबले सबै हिसाबले त हामी छ तर भने नि मैले तपाईँ दिनमा अहिले 2-1,000 मान्छे देखिने गरी भयो भनेदेखि हामीले धान्न सक्ने अवस्था चाहिँ अहिले हाम्रो अवस्था क्षमता चाहिँ छैन त्यो चाहिँ किनभने हाम्रो क्षमता हेर्नुपर्छ नि अब 100 चाहिँ उसमा कोसीमा होला के अरे 180 जना चाहिँ कोसी कोभिडमा छ 100 जना अथवा 200 जना चाहिँ विराटले राख्ला 100,000 200 जना चाहिँ नोबेलले राख्ला त्यसपछिको अवस्था कहाँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब अहिलेसम्म छैन अब सबै कुराहरू त्यस्तो पर्दाखेरि गर्दै जाने कुराहरू अर्को कुरा चाहिँ अब हामीले लगभग भनौँ न हामीले यो बिचमा ठुलो मात्रामा करिब 40,000 भन्दा बढी मान्छेहरूलाई खोप पनि लगाएका छौँ होइन पहिलो चरणको खोप लगाएका छौँ खोप लगाएका मान्छेहरूमा त्यो एन्टिबडी लगाउने अथवा त्यो प्रतिरोधात्मक क्षमता चाहिँ पक्का पनि राम्रो भएको छ दोस्रो चरणको खोप लगाउन सकियो भनेदेखि र अब नयाँ मान्छेहरूलाई पनि खोप लगाउँदै जान सकियो भनेदेखि त्यसले पनि प्रिभेन्ट गर्छ भन्ने कुरा लाग्छ र त्यो पहिले भएका मान्छेहरू अब हामी जो प्रक्रियामा आज 11 हप्ताभन्दा बढी भइसकेका छौँ हुन लागेको छ ती मान्छेहरूलाई खोप लगाउनु पर्ने काम आएछ त्यो काम हुन सक्यो भनेदेखि सहज हुन्छ सचेतना पनि अलिकति जगाउनु पर्ने हो कि सर के छ अब यो सचेतना चाहिँ यो मैले बुझे नभएको जस्तै भनौँ न हजुर हाम्रो अनिवार्य मास्क लगाउनु पर्छ भनेपछि तर मान्छेहरूले एउटा कुरा गरेको छैन एउटा अलिकति गर्मीमा त समस्या पनि हुँदो रहेछ पसिनाले पनि समस्या हुँदो रहेछ एउटा दोस्रो कुरा लापरवाही नै हो तेस्रो कुरा थाहा नपाएको छैन प्रत्येकले फोन गर्दा पनि त्यही आउँछ बोल्दा पनि त्योभन्दा ठुलो सचेतना त अरूले केही नै हुन्न होला किनभने मोबाइलमा फोन गर्दाखेरि नै सबैले आइरहेको छ भनेदेखि हामी दिनमा 10औं कल मान्छेलाई फोन गर्छौँ त्यही कलमा चाहिँ फला यसो गर भनेर सिकाइ पनि राखेको अवस्था छ भनेदेखि त्यो सचेतनै नभएको अवस्था चाहिँ होइन तर के भने अलिअलि लापरवाही अब हेल्थ सेक्टरै गर्ने काम चाहिँ भएको छ बिना हाम्रो चाहिँ चलन के छ भने जबसम्म आफूलाई पर्दैन समस्या नपरेसम्म केही नगर्ने र होइन के हुन्छ र भन्ने चलन छ त्यसमा अलिकति सचेत हुनु जरुरी छ सबै ठाउँबाट सर हामी अन्त्यमा आइसकेका छौँ होइन सरको अलिकति विराटनगरवासी भनौँ न मोरङवासीहरूलाई एउटा सन्देश मेरो आम नागरिकहरूलाई अथवा आम मोरङवासी दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध के छ भने हामी कोभिडबाट पर पुगिसकेका छैनौँ यसलाई नियन्त्रण गरिसकेको अवस्था पनि छैन सबैले खोप लगाइसकेको अवस्था पनि छैन यस्तो बेलामा हाम्रो सचेतना अथवा सतर्कता एकदमै महत्त्वपूर्ण चिज हो एकले अर्कालाई सहयोग गर्ने कुराले सहयोग ठुलो चाहिँ उपलब्धि दिन्छ र त्यसमा तीनटा कुरा अरू कुरै केही भएन एउटा हिजोको जस्तै हाम्रा व्यवहारहरू जसरी हामीले भनौँ न मास्क लगायौँ जसरी हामीले भौतिक दूरी कायम गऱ्यौँ र जसरी हामीले हाम्रा खानपान व्यवहारहरूलाई चाहिँ हिजो परिवर्तन थोरै यो पछि गरेका थियौँ त्यसै गरी भोलिका दिनमा पनि गरिदिनुपर्ने अवस्था र यहाँहरूको सहयोग अपरिहार्य रहने अवस्था आउनसक्छ त्यसका लागि तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनेछ सँगसँगै अहिले पनि आजका दिनमा पनि आफ्नो ठाउँबाट खोप लगाउनु भएको होस् अथवा नलाउनु भएको होस् उहाँहरूले मास्क लगाइदिने र सामाजिक दूरी कायम गरिदिने कुरालाई चाहिँ प्राथमिकतामा राखिदिनु भयो भनेदेखि हामी आभारी हुनेछौँ र नेपाल सरकारले सधैँभरि यहाँहरूबाट सकारात्मक सहयोग अपेक्षित यहाँहरूको सकारात्मक सहयोग हाम्रो लागि अपेक्षित छ र हिजो पनि जसरी सहयोग गर्नुभएको थियो कोभिड नियन्त्रण गर्न अथवा यस्ता महामारी नियन्त्रण गर्न त्यसै गरी आगामी दिनमा पनि यहाँबाट सहयोग हुन्छ भन्ने कुरा चाहिँ मैले अपेक्षा गरेको छु हामी रोगसँग लड्ने हो हाम्रो शत्रु भनेको यतिखेर साझा शत्रुको रूपमा कोभिडले देखा परेको छ त्यसका लागि यो त्यो म भन्नुभन्दा पनि हामी सबै जिम्मेवार छौँ भन्ने कुरालाई अगाडि राख्न सक्यो भनेदेखि हामी सक्षम हुन्छौँ विराटनगरलाई सफलतापूर्वक हामी कोभिडबाट पार पाउन सक्ने अवस्था सिर्जना हुन्छ यहाँहरूको सहयोग सधैँभरि अपेक्षित छ हामी अपेक्षा गर्दछौँ व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धन्यवाद छ धन्यवाद अब केही कुराहरू मलाई राख्न दिनुभयो समय दिनुभयो र अझै पनि हाम्रा बारेमा हामीले गरेका कामहरू कम भइरहेका छन् अथवा हामीले गर्नुपर्ने धेरै कुराहरू छन् भनेर यहाँले देखाइदिनु भएको छ त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आदरणीय दर्शकहरूमा यसमा सधैँभरि अब एकअर्का बिचमा अथवा सकारात्मक सन्देशहरू प्रभावित गरेर सहयोग गरिदिनुहुनेछ भन्ने पनि अपेक्षा गर्दछु हवस् त दर्शकवृन्द होटल एसियाटिकमा छायाङ्कन गरेको प्रदेश बहस कार्यक्रम आजलाई सकिएको छ पुनः अर्को साता नयाँ विषय र सन्दर्भका साथ नयाँ पात्रका साथ आउने बाचा गर्दै सहकर्मी धीरज दाहाल र मलाई पनि बिदा दिनुहोस् नमस्कार।